नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। एनबीटीभी हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा म सबिका श्रेष्ठको हार्दिक नमन। अब म तपाईहरूलाई भगवान शाक्यमुनि गौतम बुद्धको जीवनी वाचन गरेर सुनाउँदैछु। यस पुस्तकका लेखक भिक्षु अमृतानन्द हुनुहुन्छ, साथै यसका अनुवादक श्री केशवलाल कर्मचारीज्यू हुनुहुन्छ। त्यसै गरी यस अडियो बुक बनाउनका लागि विशेष अनुरोध र आर्थिक सहयोग गर्नुहुने लन्डन निवासी युवा समाजसेवी तथा उपासिका अन्तिम तमुसोज्यूलाई एनबीटीभी परिवार हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। यस अडियो बुकको प्रायोजन नेपाल बुद्धिस्ट न्युजद्वारा गरिएको हो। अब हामी प्रथम खण्डको 10औं परिच्छेद वाचन गर्दैछौँ, जहाँ हामी धर्मोपदेशमा अनुत्साहिततादेखि 44औं वर्षावाससम्मको चर्चा गर्नेछौँ। भगवान बुद्ध राजायतन वृक्षमूलबाट उठी पुनः अजपाल नामक वरवृक्ष मुनि बस्न गए। त्यहाँ बसी धर्मको गम्भीरताको विषयमा विचार गरिरहँदा बुद्धको मनमा यस्तो कुरा उत्पन्न भयो। यो गम्भीर राति गम्भीर बोध हुन गाह्रो, गम पाउन कठिन, शान्त र प्रणित, निपुण, अतर्कावचर र पण्डितहरूले जान्नुपर्ने यस्तो धर्म आज मैले राम्ररी जानी लिइसकेँ। यो जगत पञ्चकाम रसमा आसक्त भएर रहेको रहेछ। यस्ता प्राणीहरूलाई यस हेतुले यस्तो हुने र यस हेतुले यस्तो भएको हो भनी जानिलिनुपर्ने गम्भीर राति गम्भीर प्रतीत्य समुत्पाद धर्म अवबोध गराउन गाह्रो हुनेछ। सबै संस्कार निरोध भइसकेपछि तृष्णा निरोध भई निर्वाण प्राप्त हुन्छ भन्ने कुरा थाहा पाउन पनि यिनीहरूको निम्ति गाह्रो छ। इत्यादि कारणले गर्दा बुद्धको चित्त धर्म प्रचार गर्नमा अनुत्साहित भयो। यसै कारणमा उनले यो निम्न श्लोकको उच्चारण गरे। किच्छेन मे अधिगतम हलम दानी पकासितुम राग दोष परेतेहि नायम धम्मो सुसंबुधो पतिशोतगामी निपुणम गंभीर दुद्धशम अणु रागरत्ता न दखन्ति तमोखन्धेन आवटा। अर्थात् अति कष्ट सहेर मैले आज यो धर्म अवबोध गरेँ। यस लोकमा प्राणीहरूले यसलाई बुझ्नै सकेनन्, किनकि तिनीहरू राग द्वेष र मोहमा डुबिरहेका छन्। ज्ञान गुण र सदाचार बिना यसको अवबोध हुन सक्दैन। यो अगम्य जन्मव्याधि विनाशक तथा निर्वाण प्राप्त धर्म हो। मोहरूपी धुवाँभित्र रङ मङ्गिरहेका व्यक्तिले यसलाई देख्नु त असम्भवै हो। यसपछि भगवान बुद्ध धर्म प्रचार गर्नमा अनुत्साहित भएको देखेर सहमपति ब्रह्मा देवगणहरू सहित देवलोकबाट पृथ्वी तलमा आई भगवान समक्ष आफ्नो ओढनी ओढी दाहिने घुँडाले टेकी दुवै हात जोडी यस्तो किसिमले प्रार्थना गरे। भगवान, सत्व प्राणी उपर दया राखी धर्मोपदेश गर्नुहोस्, धर्मोपदेश गर्नुहोस् भगवान। यस लोकमा धर्मलाई बुझ्न सक्ने अल्प क्लेशयुक्त तथा तीक्ष्ण प्राज्ञहरू नभएका होइनन्। यदि भगवानले धर्मोपदेश गर्नु भएन भने सद्धर्म श्रवण गर्न नपाई तिनीहरूको जीवन व्यर्थ जानेछ। यस किसिमले प्रार्थना गरिसकेपछि सहमपति ब्रह्माले भगवान बुद्धलाई फेरि यस किसिमले बिन्ती गरे। हे वीर, उठ्नुहोस्, मगध देशमा रहेका अशुद्ध धर्मलाई हटाई निर्मल निर्वाण धर्मको ढोका खोलिदिनुहोस्। ब्रह्माको वचन सुनि तथागत भगवानले सत्व प्राणीहरू उपर महाकरुणा राखी आजदेखि अमृतको मूल ढोका खोलिदिए भनी उच्चारण गरे। महाब्रह्मा पनि भगवानले अब धर्मोपदेश गर्ने भए भनी हर्ष चित्त गरी श्री चरणमा प्रदक्षिणा गरी अन्तर्ध्यान भएर गए। संसारलाई धर्मोपदेश दिई उद्धार गर्ने भए पनि ब्रह्मालाई वचन दिइसकेपछि अब म कसलाई प्रथमोपदेश गरौँ भनी विचार गरी हेर्दा भगवान बुद्धले आलार कालाम र उद्धक रामपुत्र पण्डितहरू दुवैजनालाई सम्झे। तिनीहरू अझै बाँचेका छन् कि
मरिसके भनी ध्यान दृष्टिले हेर्दा ती दुवैजना अब यस लोकमा छैनन् भन्ने जानी पञ्चवर्गीय भिक्षुहरूलाई प्रथमोपदेश दिने विचार गरे। तिनीहरू धर्म बुझ्ने शक्ति भएका पनि हुन्, मलाई ठुलो उपकार पनि गरेका थिए। सबभन्दा पहिला यिनीहरूलाई नै धर्मोपदेश गर्नेछु भन्ने निश्चय गरे। यिनीहरू अहिले कहाँ छन् त भनी ध्यानले हेर्दा ऋषि पतन मृगदावनमा छन् भन्ने थाहा पाई त्यहीँ जाने विचार गरे। बोधि वृक्षको समीप केही दिन आराम गरी ऋषि पतन मृगदावनतिर प्रस्थान पनि गरे। त्यसबेला उपक नाम गरेका आजीवक एकजना त्यतैतिर आइरहेका रहेछन्। भगवानले उनलाई गया पुग्नुभन्दा अगाडि बीच बाटैमा भेटे। उनले भगवानसित यस प्रकारले प्रश्न गरे, भो ब्राह्मण, तिम्रो इन्द्रिय साह्रै शान्त देखिन्छ, तिम्रो अनुहार पनि अति प्रसन्न छ। तिमी के कारणले प्रवर्जित भएको हो? तिम्रो शास्ता को हुन्? तिमीलाई कुन धर्म निको लाग्यो? उनको यस्तो प्रश्न सुनि भगवान बुद्धले यसरी उत्तर दिए, समस्त क्लेशलाई पन्छाई तृष्णालाई क्षय गरी स्वयं निर्वाण धर्म अवबोध गर्ने म हुँ। अब मैले कसलाई मेरो आचार्य फलानो भनी देखाउँ? मेरो आचार्य कोही छैनन्। देवसहित मनुष्य लोकमा म बराबरको व्यक्ति पनि कोही छैन। म अर्हत हुँ, म सम्यक सम्बुद्ध हुँ। शान्त निर्वाण पद प्राप्त गर्ने पनि मै हुँ। त्यही निर्वाण धर्म प्रकाशनार्थ तथा प्रचारार्थ म काशी जान आँटेको हुँ। यस अन्धकार लोकमा धर्मचक्र चलाउन आँटेको छु। आजीवकले भने, तिम्रो कुरा सुन्दा त तिमी अत्यन्त जिन जस्तो बुझिन्छ। बुद्धले भने, हो, तिमीले ठिक भन्यौ। मै जस्तालाई जिन भन्दछन्, किनभने मेरो आश्रव जम्मै क्षय भइसकेको छ। मैले मार गणादि पाप धर्मलाई जितिसकेको छु, तसर्थ म जिन हुँ। भगवान बुद्धको यस्तो वचन सुनि हुन सक्छ तेरो कुरा भन्दै टाउको हल्लाउँदै ती आजीवकले बाटो तताए। भगवान पनि भ्रमण गर्दै आषाढ पूर्णिमाको दिन ऋषि पतन मृगदावनमा आइपुगे। पञ्चवर्गीय भिक्षुहरूले उनलाई टाढैबाट देखे। तपश्चर्याबाट भ्रष्ट भएको गौतम आइरहेको ऊ देख्यौ? हामीले उनको लागि खुट्टा धुनको लागि पानी पनि नराखौँ, आसनबाट पनि उठी स्वागत नगरौँ। आसन एउटा बिछ्याइदेऊ, चाहन्छ भने बस्नेछ भनी तिनीहरू पनि आपसमा कुरा गरिरहेका थिए। तर भगवान बुद्ध अगाडि मात्रै के आइपुगेका थिए? उनको मैत्री चित्तको प्रभावले तिनीहरू एकजना पनि आफ्नो वचनमा स्थिर भएर बस्न सकेनन् र हत्त न पत्त उठी कुनैले भगवानको हातको पात्र लिन थाले, कुनैले पानी ल्याएर उनको श्रीचरणमा पखाल्न थाले, कुनैले रुमालले पुछ्न थाले, कुनैले आसन बिछ्याउन थाले। यस प्रकारले भगवानलाई स्वागत सत्कार गरी एकातिर गई ती पाँचैजना उभिरहे। सिद्धार्थ कुमार बुद्धत्व प्राप्त गरी आएका हुन् भन्ने कुरा थाहा नपाएका ती पञ्चवर्गीय भिक्षुहरूले उनीसित पहिले झै नै नाम काटी कुरा गर्न सुरु गरे। बुद्धले तिनीहरू उप ठुलो कृपा राख्दै आज्ञा गरे, भिक्षुवर्ग, तथागत भइसकेकालाई नामोच्चारण गरी अथवा आफूभन्दा कान्छोलाई चाहिँ आभूषो भनी सम्बोधन गरी कुरा गर्नु ठिक छैन। अब म अर्हत सम्यक सम्बुद्ध भइसकेको छु। फेरि बुद्धले भने, भिक्षुगण, ध्यान दिएर सुन, म तिमीहरूलाई उपदेश गर्नेछु। त्यस उपदेश अनुसार आचरण गर्ने कुलपुत्रलाई प्रवर्जितको उद्देश्य भएको अनुत्तर ब्रह्मचर्य पूर्ण भई यही जन्ममा उपशान्त निर्वाण पद प्राप्त हुनेछ। पञ्चवर्गीयहरूले जवाफ दिए, गौतम, त्यत्रो कष्टकारक दुष्कर तपश्चर्या गर्दा पनि तपाईँले उत्तरी मनुष्य धर्मोवबोध गर्न सक्नु भएन भने अब हृष्टपुष्ट हुने गरी खाई सुखपूर्वक बसेर कहिले बोधि ज्ञान प्राप्त गर्न सक्नुहुनेछ र? भिक्षुगण, तथागत चर्या भ्रष्ट भएको छैन, न त सुख भोग गरेर हिँडेका छन्। तथागत अर्हत, म सम्यक बुद्ध भइसकेको छु। उनले निर्वाण पद प्राप्त गरिसकेका छन्। भिक्षुगण, ध्यानपूर्वक उपदेश सुन। जुन उपदेश अनुसार चल्नाले निर्वाण पद प्राप्त हुनेछ, दुःखबाट छुटकारा पाउनेछौ,
पञ्चवर्गीयहरूले 3 पटकसम्म पनि पहिलेकै जस्तै कुरा गरेका सुनेर भगवान बुद्धले यस प्रकारले प्रश्न गरे, भिक्षुगण, के मैले पहिले पनि तिमीहरूसित यस्तै कुरा गरेको थिएँ? थिएन। त्यसो भए सुन, म तथागत अर्हत सम्यक बुद्ध हुँ। मैले अमृत पद प्राप्त गरिसकेको छु। त्यसकारण तथागतको सदुपदेश राम्ररी मन दिएर सुन, जुन उपदेश अनुसार अभ्यास गरी लगेमा जन्म मरणबाट मुक्त भई परम शान्तयुक्त निर्वाण पद प्राप्त हुनेछ। यसपछि ती पञ्चवर्गीयहरूले भगवानको कुरामा राम्ररी विचार गरी हेर्दा आज्ञा भएको कुरा साँचो हो भन्ने जानी उनीप्रति श्रद्धा र विश्वास राखी उनको उपदेश सुन्ने इच्छा प्रकट गरे। भगवानले ती पञ्चवर्गीय भिक्षुहरूलाई आमन्त्रण गरी यस किसिमले उपदेश दिन थाले, भिक्षुगण, प्रवर्जित भइरहेकाहरूले 2 छेउलाई त्याग्नु पर्दछ। ती 2 अन्त्य के हुन् भन्ने पञ्चकाममा आसक्त भइरहनु र शरीरलाई अति कष्ट दिई हठचर्या गर्नु, जसलाई हीन, ग्राम्य तथा अनार्य धर्म भन्दछन्। यी दुवैको अतिमा नगई मध्यम मार्ग अर्थात् बीचको बाटोबाट हिँड्नु पर्दछ। त्यसैबाट सोझै निर्वाण पदमा पुगिन्छ। तथागतले त्यस मध्यम मार्ग अवबोध गरिसकेका छन्। भिक्षुगण, त्यही मध्यम मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भन्दछन्। जस्तै यथार्थत बुझिलिनु, यथार्थत सङ्कल्प गर्नु, यथार्थत कुरा गर्नु, यथार्थत काम गर्नु, यथार्थत जीविका गर्नु, यथार्थत उद्योग गर्नु, यथार्थत स्मृति राख्नु, यथार्थत ध्यान गर्नु। हो भिक्षुगण, तथागतले अवबोध गरेको मध्यम मार्ग अर्थात् बीचको बाटो यही हो। यसैबाट सोझै निर्वाण पद प्राप्त हुन्छ। भिक्षुगण, जन्म हुनु, बुढो हुनु, मरण प्राप्त हुनु, शोक सन्ताप गर्नु, चीज वस्तुको वियोग भई मन नपरेकाहरूको संयोग हुनु तथा इच्छित वस्तु अप्राप्त हुनु इत्यादि सबै दुःख हुन्। छोटकरीमा भनौँ भने पञ्चस्कन्द नै दुःखको पोका हो। फेरि फेरि जन्म हुनाको कारण काम तृष्णा, भव तृष्णा, विभव तृष्णा निर्मूल पार्नु नै दुःखबाट छुटकारा पाउने मार्ग हो। यही आर्य अष्टाङ्गिक मार्ग नै दुःखबाट छुटकारा पाउने मार्ग हो। भिक्षुगण, यो दुःख आर्य सत्य हो भन्ने कुरा मलाई पहिले थाहा थिएन। अब मलाई यसमा चक्षु ज्ञान, प्रज्ञा विद्या तथा अनेक आलोक प्राप्त भएको छ। यो दुःख आर्य सत्यको ज्ञान प्राप्त गर्नुपर्ने हो भन्ने कुरा मैले पहिले सुनेको थिइनँ। अब यस विषयमा मलाई चक्षु ज्ञान, प्रज्ञा विद्या प्राप्त भएको छ। यो दुःख आर्य सत्यको ज्ञान प्राप्त गर्नुपर्ने हो भन्ने बुझी राम्ररी अवबोध पनि गरिसकेको छु। अब यसमा मलाई चक्षु ज्ञान, प्रज्ञा विद्या प्राप्त भइसकेको छ। भिक्षुगण, यो दुःख समुदाय आर्य सत्य हो भन्ने पहिले मलाई थाहा थिएन। अब मलाई यसमा चक्षु ज्ञान, प्रज्ञा विद्या प्राप्त भएको छ। यो दुःख समुदाय आर्य सत्यलाई त्याग्नु पर्दछ भन्ने कुरा अगाडि मैले सुनेको थिइनँ। अब यसमा मलाई चक्षु ज्ञान, प्रज्ञा विद्या प्राप्त भएको छ। यस दुःख समुदाय आर्य सत्यलाई त्यागी पठाउनु पर्दछ भन्ने बुझी राम्ररी त्यागी पनि सकेको छु। अब मलाई यसमा चक्षु ज्ञान, प्रज्ञा विद्या प्राप्त भएको छ। भिक्षुगण, यो दुःख निरोधार्य सत्य हो भन्ने कुरा मैले पहिले सुनेको थिइनँ। अब मलाई यस विषयमा चक्षु ज्ञान, प्रज्ञा विद्या प्राप्त भएको छ। यस दुःख निरोधार्य सत्य साक्षात्कार गरी ग्रहण गर्नु पर्दछ भन्ने कुरा पहिले मैले सुनेको थिइनँ। अब मलाई यसमा चक्षु ज्ञान, प्रज्ञा विद्या प्राप्त भएको छ। यो दुःख निरोधार्य सत्य साक्षात्कार गरी ग्रहण गरी लिनुपर्छ भन्ने बुझी साक्षात्कार गरी राम्ररी ग्रहण पनि गरिसकेको छु। अब यसमा मलाई चक्षु ज्ञान, प्रज्ञा विद्या प्राप्त भइसकेको छ। भिक्षुगण, यो दुःख निरोधगामिनी प्रतिपदा हो भन्ने कुरा मैले पहिले सुनेको थिइनँ। अब मलाई यस विषयमा चक्षु ज्ञान, प्रज्ञा विद्या प्राप्त भएको छ। यो दुःख निरोधगामिनी प्रतिपदा अभ्यास गर्नुपर्ने कुरा हो भन्ने मैले पहिले सुनेको थिइनँ। अब मलाई यसमा चक्षु ज्ञान, प्रज्ञा विद्या
प्राप्त भएको छ। यस दुःख निरोधगामिनी प्रतिपदा अभ्यास गर्नुपर्ने विषय हो भन्ने जानी राम्ररी अभ्यास पनि गरिसकेको छु। अब यस विषयमा मलाई चक्षु ज्ञान प्रज्ञा विद्या तथा आलोक प्राप्त भइसकेको छ। भिक्षुगण, जुन बेलासम्म यी चारवटा आर्य सत्य ज्ञान प्रत्येक सत्य तीन प्रकारको हिसाबले जम्मा 12 प्रकार परिशुद्ध हुने गरी यथार्थ रूपले मलाई अवबोध भएको थिएन, त्यस बेलासम्म मैले देवसहित मनुष्य लोकमा कसैलाई पनि म अनुत्तर सम्यक सम्बुद्ध हुँ भनेर भनिन। जुन दिनदेखि यो चतुर आर्य सत्य ज्ञान 12 प्रकारले परिशुद्ध भई यथार्थ रूपले मलाई अवबोध भयो, त्यसै दिनदेखि मात्रै मैले देवसहित मनुष्य लोकमा म अनुत्तर सम्यक सम्बुद्ध हुँ, यो मेरो अन्तिम जन्म हो, म अब संसार चक्रबाट मुक्त भइसके भनी निश्चय रूपले प्रकाश गरे। भगवान बुद्धको यस्तो उपदेश सुनिसकेपछि आयुष्मान कौण्डन्यलाई समुदय धर्म जम्मै निरोध धर्म हुन् भन्ने निर्मल धर्म चक्षु प्राप्त भयो। यस प्रकारको भगवान बुद्धले धर्मचक्र प्रवर्तन गर्न सिद्ध्याएको देखि भूमस्थ देवताहरूले यस वाराणसी ऋषिपतन मृगदावनमा भगवान बुद्धले देवसहित मनुष्यहरूले अहिलेसम्म चलाउन नसकेको अनुत्तर धर्मचक्र चलाइदिए भनी साधुकार दिँदै घोषणा गर्न थाले। यस्तो घोषणा सुनेका ब्रह्मकायिक देवताहरूले पनि ठुलो घोषणा गर्न सुरु गरे। यस प्रकारले त्यस घोषणा शब्द त्यही क्षण त्यही मुहूर्तमा ब्रह्मलोकसम्म पनि पुग्यो। 10 लोक धातु कम्प भयो। देवताहरूका दिव्यानुभावले पनि भेटाउन नसकेको अप्रमाणिक उदार ज्योति संसारमा फैलन थाल्यो। त्यसपछि भगवानले यस्तो प्रीतिवाक्य प्रकाश गर्न थाले, कौण्डन्य, अब तिमीले सम्झिलियौ, तिमीले बुझिलियौ। त्यस बेलादेखि आयुष्मान कौण्डन्यको नाम ज्ञात कौण्डन्य भनी प्रसिद्ध भयो। यसपछि धर्म बुझेको कौण्डन्य भिक्षुले भगवानसित प्रार्थना गरे, भन्ते मलाई प्रवर्ज्य र उपसम्पदा दिनुहोस्। भगवानले हात उठाएर आज्ञा गरे, यहाँ आऊ भिक्षु। स्वाख्यात धर्म विनयमा राम्ररी ब्रह्मचर्य पालना गरी दुःखको अन्त्य गर। यही वाक्य आयुष्मान कौण्डन्यको निम्ति उपसम्पदा भयो। यस प्रकार भगवान बुद्धले आषाढ पूर्णिमा उत्तराषाढ नक्षत्रको दिन धर्मचक्र सूत्र देशना गर्दै आयुष्मान कौण्डन्यलाई धर्मावबोध गराए। त्यसको भोलिपल्ट आयुष्मान बप्पालाई उपदेश गर्दै उही वर्षावास बिताउने अधिष्ठान गरे। आयुष्मान बप्पालाई पनि धर्मावबोध भयो। आयुष्मान कौण्डन्यले झैँ आयुष्मान बप्पाले पनि उपसम्पदा प्राप्त गरे। त्यसको भोलिपल्ट आयुष्मान भद्दियालाई, पर्सिपल्ट आयुष्मान महानामलाई र निपर्सिपल्ट आयुष्मान अस्सजीलाई धर्मावबोध भयो। धर्मावबोध भएपछि ती तीनैजनाले पनि भगवानबाट उपसम्पदा प्राप्त गरे। श्रावण कृष्णको चतुर्थीको दिनसम्म भगवानले ती चारैजनालाई श्रोतापत्ति मार्ग फलमा प्रतिष्ठित गराए। तदनन्तर भगवान बुद्धले श्रावण कृष्ण पञ्चमीको दिनमा ती कौण्डन्य समेत 5 जना भिक्षुहरूलाई डाकी निम्न उपदेश दिन सुरु गरे। भिक्षुगण, रूप अनात्मा हो। यदि रूप आत्मा भएको भए त्यसमा रोगादि विघ्नबाधा उत्पन्न हुनु नपर्ने हो। मेरो रूप यस्तो होस् त्यस्तो नहोस् भनी चिताए अनुसार नै हुनुपर्ने हो। भिक्षुगण, रूप अनात्मा भएको हुनाले नै रूपमा रोगादि विघ्नबाधा उत्पन्न हुने हो। आफ्नो रूप आफूले चिताए झैँ केही पनि नभएको कारण पनि त्यही हो। भिक्षुगण, वेदना, संज्ञा, संस्कार, विज्ञान पनि अनात्मा नै हो। यदि वेदना, संज्ञा, संस्कार, विज्ञान पनि आत्मा भएको भए तिनीहरूमा पनि रोगादि विघ्नबाधाहरू उत्पन्न नहुनु पर्ने हो। मेरो वेदना, संज्ञा, संस्कार तथा विज्ञान त्यस्तो नहोस् यस्तो होस् भनी आफूले चिताए चाहिँ हुनुपर्ने थियो। वेदना, संज्ञा, संस्कार तथा विज्ञान पनि अनात्मा भएका हुनाले तिनीहरूमा पनि विघ्नबाधा उत्पन्न हुन्छन्। त्यसैकारण वेदना, संज्ञा, संस्कार तथा विज्ञान आफूले भने झैँ नभएको हो। त्यसकारण भन हे भिक्षुगण, रूप नित्य हो कि अनित्य? अनित्य भन्थे अनित्य वस्तु सुख कि दुःख? दुःख भन्थे
यसरी अनित्य हुने, दुःख हुने, विपरिणाम हुने वस्तुलाई यो मेरो हो, यो म हुँ, यो मेरो आत्मा हो भनी चिताइ बस्नु के उचित हो त? होइन भन्ते। त्यसो भए भिक्षुगण वेदना, संज्ञा, संस्कार तथा विज्ञान नित्य कि अनित्य? अनित्य भन्ते। अनित्य वस्तु सुख हो कि दुःख? दुःख भन्ते। यसरी अनित्य हुने, दुःख दिने, विपरिणाम हुने वस्तुलाई यो मेरो हो, यो म हुँ, यो मेरो आत्मा हो भनी चिताइ बस्नु के उचित छ? छैन भन्ते। तस्मात् भिक्षुगण जुन यी अतीतानागत वर्तमानको भित्र रहेको, बाहिर रहेको, ठुलो सानो, असल कमसल, टाढाको नजिकको जम्मै रूप हुन्, ती सबै रूप न म हुँ, न मेरो हो, न मेरो आत्मा हो भन्ने यथार्थ रूपले सम्यक प्रज्ञाद्वारा देखिलिनु, ज्ञान प्राप्त गर्नुपर्दछ। त्यस्तै भिक्षुगण जुन यी अतीतानागत वर्तमानको भित्र रहेको, बाहिर रहेको, ठुलो सानो, असल कमसल, टाढाको नजिकको वेदना, संज्ञा, संस्कार तथा विज्ञान हुन्, ती सबै वेदना, संज्ञा, संस्कार तथा विज्ञान न म हुँ, न मेरो हो, न मेरो आत्मा हो भन्ने यथार्थ बुझी सम्यक प्रज्ञाद्वारा देखिलिनु पर्दछ। भिक्षुगण यस्तो देख्ने श्रुतवान आर्य श्रावक रूप वेदना, संज्ञा, संस्कार तथा विज्ञानमा विरक्त हुन्छन्। विरक्त भएको वस्तुलाई त्यागिदिन्छन्। त्यागिदिएपछि विमुक्त हुन्छन्। विमुक्त भएपछि विमुक्त भए भन्ने ज्ञान प्राप्त हुन्छ। त्यस्तै फेरि जन्म हुने हेतु क्षीण भयो, ब्रह्मचर्य पूर्ण भयो, गर्नुपर्ने काम गरिसके, अबदेखि पुनः यस्तो आत्मभाव छैन भन्ने पनि त्यसले राम्ररी बुझिलिन्छ। यस्तो सदुपदेश सुनि पञ्चवर्गीय भिक्षुहरूले भगवान बुद्धको भाषणलाई अभिनन्दन गरे। उपदेश सुनिसकेपछि ती 5 जना भिक्षुहरू अर्हत भए। तिनीहरूका चित्त उपादानादि सकल आश्रवबाट विमुक्त भए, भव दुःखबाट पार भए, जन्म मरणको बन्धनबाट मुक्त भए। यस प्रकारले पञ्चवर्गीय भिक्षुहरू सबै श्रावण कृष्ण पञ्चमीका दिन संसार बन्धनबाट विमुक्त भई अर्हत भए। त्यसबेला यस संसारमा जम्मा 6 जना अर्हतहरू भए। नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित यस भगवान शाक्यमुनि गौतम बुद्धको जीवनीको प्रथम खण्डको 10औं परिच्छेद यति नै रहेको छ। यस पुस्तक उपलब्ध गराउनु हुने मुनि विहारका श्रद्धेय भिक्षु गरुको स्थविरप्रति एनभिटिभी परिवार हार्दिक कृतज्ञता व्यक्त गर्दछ। अन्तिममा यस अडियो बुक मन परेमा लाइक, शेयर, कमेन्ट तथा सब्स्क्राइब पनि गरिदिनुहोला। साधु साधु साधु।